लेना मिलदै ना भनेपछि पहिलाको दृष्टान्त ठीक छ त्यसमा दूधमा ड्राई फ्रुट घोल्नु भयो हजुरले एकजना कसैले भनिदियो कि मलाई ड्राई फ्रुट भएको दूध मन पर्दैन त्यो दुधबाट ड्राई फ्रुट अलग गर्न गाह्रो हुन्छ हुँदैन एउटा छान्नी लिएर आउनुहोस् दुध खनाउनुहोस् ड्राई फ्रुट अलग दुध अलग तर हजुरले दुधमा चिनी मिसाइदिनु एकछिन घुमाउनु त्यसलाई अनि कुनै व्यक्तिले भनोस् मलाई त यो दुधबाट चिनी अलग गरेर देऊ यो सम्भव छ छैन प्रभुको प्रेममा मिसिनु पर्यो राम्रोसँग घोलिनु पर्यो हा म शब्द त्यही मिलाउँदै थिएँ त्यहाँ हराउनु पर्यो त्यही त्यो अलग नहुने गरी म भारत बसेको मिलिनु र घोलिनु मै कन्फ्युज भएछु हा यता गिरधर बाबालाई भनेको हा हा भन्नुभयो आखिरी मै पो कन्फ्युज म हिन्दीमा चाहिँ घुल्नु नै हुन्छ फेरि घुल्ना और मिल्ना हुन्छ घुल्ना भनेको त्यसमा हराउनु मिल्ना भनेको त्यसमा मिलिनु अलग हुन सक्नु त्यही त म चाहिँ ब्रजमा गएको अलिकति यता भाषा विज्ञलाई सोद्धा सोद्धा मै गडबड भएछु मलाई क्षमा चाहन्छु मैले भनेको त बुझ्नुभयो नि दुधमा मिसिएको ड्राई फ्रुट अलग गर्न मिल्छ तर दुधमा घोलिएको चिनी अलग गर्न मिल्दैन प्रभु भक्तिमा यसरी घोलिदिनुहोस् संसारको कुनै पनि नराम्रो हावा आओस् विधर्मीहरूको हावा आओस् हजुरको मन भक्तिबाट अलग हुन नसकोस् यही त जीवनको लक्ष्य हो प्रभु प्रेम प्रभु भक्ति तर शास्त्रले के भन्छ भने मनुष्य यो मनलाई भक्तिमा घोल्नुभन्दा विषय आनन्दतिर धेरै ध्यान दिन्छ बडा प्रसिद्ध उक्ति छ मन एव मनुष्याणाम कारणम बन्द मोक्षयो